दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू नेपाली राजनीतिमा फरक फरक पार्टीहरूले आफ्नो आफ्नो प्रकारका विचारहरूलाई निरन्तर अभ्यास गरिरहेका छन् जनताका निम्ति राष्ट्रका निम्ति भनेर रा प्रयोग गरिएका विचारहरू एकपछि अर्को दुर्घटनामा परेका छन् अर्थात् व्यवहारमा लागू हुन सकेका छैनन् हाम्रा पुर्खाहरूले निर्माण गरेको वैचारिक अस्तित्वलाई किन जीवित राख्न पार्टीहरूले सकेनन् हाम्रो राजनीतिमा समस्या कहाँनिर छ यो विषयमा आज हामी संवाद गर्न खोजिरहेका छौँ हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता आरपी आचार्य आजको संवादभित्र नेपाली कंग्रेसको राष्ट्र निर्माणको अबको बाटोको बारेमा हामी संवाद गर्नेछौँ कार्यक्रममा स्वागत छ जय नेपाल हाम्रो आजको कुराकानी नेपाली कंग्रेसको अहिले प्राप्त परिणामबाट सुरु गरौँ भर्खरै निर्वाचन सकिएको छ हजुर र निर्वाचनबाट नेपाली कंग्रेसले अपेक्षा गरे जति परिणाम प्राप्त हुन सकेन सकेन यसको कारण के हो यसमा चाहिँ हेर्नुहोस् दुई तिनवटा कारणहरू छन् एउटा त आन्तरिक व्यवस्थापन गर्न नसक्नु पार्टीले दोस्रो कार्यकर्तामा अनुशासन नहुनु दोस्रो कारण र तेस्रो कारण पार्टीका नेतृत्वले पनि जनताले अथवा जनमासले अथवा त पब्लिक सेन्टिमेन्ट के हो भनेर नबुझिकन आफ्नो व्यक्तिगत निर्णय गर्नु अथवा पार्टीको हित विपरीत निर्णय गर्नु यी कारणहरूले केही सिट घटेको हो तर अपेक्षाकृत भन्नाले हामीले अहिले सन्ताउन्न सिटमा विजय गरेका छौँ भने हाम्रो अपेक्षा, अपेक्षा थियो पैँसठी सत्तरी सिटसम्म हामी पुग्छौँ भन्ने हाम्रो अपेक्षा थियो तर केही सिटहरू यस्ता पनि भयो कि आफ्नै पार्टीका साथीहरू लागेर पनि हराइएका छन् अन्तर्घातको कारणले कारणले जस्तै कि अन्तर्घात भन्नाले पनि किनभने त्यहाँ चित्त बुद्ध परिस्थिति बनाइएन त्यो नेतृत्व पङ्क्तिले गर्ने हो नेतृत्व भनेको के हो गार्जेन होइन नेतृत्व भनेको गार्जेन हो गाउले बाउले घर परिवारलाई सम्हाल्न सकेन भने त्यो स्थिति एउटा अनुशासन विहीन स्थिति बनेर जान्छ भनेको नेतृत्व तहमा भएका मान्छेहरूले जसले त्यो उम्मेदवारी सिफारिस गरे त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनन् अर्को यहाँले भनेको सबैभन्दा पेचिलो कुरा चाहिँ नेपाली कङ्ग्रेसका नेता कार्यकर्तामा अनुशासन चाहिँ सही ढङ्गले प्रयोग भएन अथवा अनुशासनहीन भए यसको कारण के हो यसमा चाहिँ दुई तिनवटा कारणहरू छन् एउटा कारण त के हो भने सधैँभरि काम गरिराख्ने इमान्दार कार्यकर्ताहरूको पङ्क्ति अहिले पनि अनुशासित छ अनुशासनमा रहेको छ जो स्वार्थका लागि हिँडेको हुन्छ त्यो अनुशासनमा कहिल्यै पनि हुँदैन हेर्नुहोस् तपाईँले जुनसुकै व्यवसायमा पनि राजनीतिमा मात्रै होइन जुनसुकै व्यवसायमा पनि हेर्नुहोस् जो अपर्च्युनिटीका लागि अगाडि लागेको हुन्छ भने त्यो मान्छे कहिले पनि अनुशासनमा हुँदैन कुरा त यो क्लियर भनेको एउटाको चम्बुलमा नेपाली कंग्रेस परेको हो नेपाली कङ्ग्रेस मात्रै होइन तपाईँले यसरी नलिनुहोस् अहिले सम्पूर्ण सम्पूर्ण पार्टीहरू जति नेपालमा चलिरहेका पार्टीहरू छन् ती सबै पार्टीहरूमा यो दुर्दशा अहिले हाबी भइरहेको छ हाम्रो अहिलेको छलफल चाहिँ नेपाली कंग्रेसभित्र भएको हुनाले मैले सोधेको हो सम्भव तपाईँले सोध्नु ठिकै कुरा हो तर हामीले देख्दाखेरि त समग्र हेर्नुपर्छ नि मैले नेपाली काङ्ग्रेसलाई मात्रै हेर्ने भन्ने कुरो हुँदैन नेपाली काङ्ग्रेसको कार्यकर्ता भइसकेपछि समग्र अन्य वस्तुस्थिति पनि के चलिरहेको छ त्यसलाई पनि हेर्नुहुन्छ यो एउटा ट्रेन बसिरहेछ अहिले जस्तै कि मानिलिनुहोस् अहिले थपक्क आठ महिना नौ महिना भयो एउटा पार्टी जन्मेको राष्ट्रिय के स्वतन्त्र पार्टी भन्ने कार्य रविजीको त उहाँको मेरो जिल्लामा एउटा कार्यकर्ता पनि छैन उम्मेदवारको त पुरा पर राख्नुहोस् एउटा प्रचार प्रसार गर्ने कार्यकर्ता पनि छैन उहाँले चौध सय मत कसरी कभर गर्नुभयो मेरो जिल्लामा <laughs> यो भनेको यो खोटाङको कुरा यो खोटाङको कुरा उहाँले भोट कसरी ल्याउनु भयो अथवा कसरी पाउनु पाउनुभयो भन्ने कुरा मैले यसलाई अहिले विश्लेषणमा लानुभन्दा मैले के देख्ने हो भने मेरो पार्टीका नेतृत्व नेतृत्वगणले गरेका कार्यक्रम अथवा नेतृत्वले गरेका अहिलेसम्मका जति कामहरू काम, काम कारवाहीहरू छन् तिनमा चित्त नबुझाएको एउटा फ्रस्ट्रेसनको मत भनेर भन्छु म होला मेरो मात्रै पार्टीमा होइन सबै पार्टीमा होला त्यो तर मेरो पार्टीमा ज जति मैले देखेको हुन्छु भनेको नेपाली राजनीतिभित्रका विभिन्न पार्टीहरूले जनताका लागि जे काम गर्नु पर्थ्यो इमान्दारीपूर्वक त्यो गर्न नसक्दा अथवा पार्टीलाई सिस्टममा चलाउन नसक्दाखेरि चाहिँ जनताले कारवाही गरेका रूपमा लिनुहुन्छ अब यसलाई चाहिँ यसरी लिऊ कारवाही गरेकै का रूपमा चाहिँ नलिउँ कारण किन भन्दाखेरि यी पार्टीहरूले पनि केही गरेका छैनन् मेरो पार्टीले पनि केही गरेन भन्ने होइन गरेका छन् तर अपेक्षाकृत जति जनताले जुन आकाङ्क्षा राखेका थिए त्यो अनुसारको काम भएको छैन जस्तै कि गर्न सकिने कामहरू गरेन गर्न नसकेको हो जस्तै मानिलिनुहोस् तपाईँलाई म मा एउटा उदाहरण पेस गर्न चाहन्छु जस्तै कि बालेन शाह काठमाडौँमा जितेर आयो मेयरमा बालेन शाहले जितेर आएपछि केही पनि गर्न सक्दैन यसले केही पनि हुँदैन भनेको थिएँ नि <laughs> गर्न चाहँदा त केही त हुँदो रहेछ नि त राम्रा काम गर्न चाहँदा त जनताको पनि सपोर्ट हुँदो रहेछ नि <laughs> त भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ उहाँको गतिविधिप्रति उहाँको गतिविधिप्रति म फुल सन्तुष्टि छैन तर गर्न चाहँदा गर्न सकिँदो रहेछ भन्ने कुरा त केही केही उदाहरणहरू त देखाउनु भयो नि त जस्तै के हर्का साम्पाङले देखाउनु भयो जस्तै बालन शाहले देखाउनु भयो आफूले गर्न चाहँदा होला ठुला निर्णय उहाँले गर्नु परेको छैन नगरभित्रका निर्णय गर्नलाई त्यति ठुलो समस्या नपर्ला त्यो आफ्नो ठाउँमा रह्यो तर निर्णय गर्नु त सानो निर्णय गर्नु पनि ठुलो निर्णय गर्नु पनि एउटै कुरा हो नि चाह्यो चा। भने चाहिँ हुँदो रहेछ चाह्यो भने गर्न सकिन्छ भनेको जनता चाहिँ परिवर्तनको पक्षमा हुन्छन् सधैँभरि सधैँभरि र जनताले पार्टीले गरेका कमजोरी पनि राम्रा काम पनि देखिराखेको देखिरहेको हुन्छ त्यसको मूल्याङ्कन कहीँ न कहीँ हुन्छ भन्ने चाहिँ यहाँको धारणा होइन त्यो त अवश्य चाहिँ पाँच वर्षको मूल्याङ्कन हुन्छ तपाईँले त्यसमा इन्कारै गर्दै गर्नुहोस् अहिले जस्तो होइन इन्कार त गर्ने कुरै आएन जस्तो अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा जस्तो प्रकारको गठबन्धन अगाडि बढिरहेको छ निर्वाचन सम्पन्न भएको छ र सबै पार्टीहरूमा जनताले चाहिँ एउटा खालको भरोसा गरेको देखिन्छ नयाँ पुराना सबै खाले पार्टीहरूमा साना ठुला पार्टीहरूमा भनेको जन जनमतको एक खालको सन्देश चाहिँ सबैजना मिलेर जाऊ निषेधको राजनीतिलाई बन्द गर भने जस्तो पनि देखिन्छ यो गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ यहाँले अब सरकार निर्माणको बारेमा छलफल भइराखेको छ यति बेला होइन गठबन्धन चाहिँ अब यस्तो हो अहिलेको परिवेश परिस्थितिलाई हेरेर गरिएको हो होइन गठबन्धन सदाधिन रहने चिज होइन गठबन्धन भनेको चाहिँ जस्तै मेरो विवेकले देख्दाखेरि अब नेतृत्वले कुन सोच कुन विवेक प्रयोग गरौँ त्यो आफ्ना ठाउँमा छ तर मेरो विवेकले चाहिँ निर्वाचनमा कुनै पनि गठबन्धन हुँदैन निर्वाचन पर्थ्यो नहुनु पर्ने हो र हुँदैन पनि तर भयो यसमा र भयो अब यसमा केही न केही भित्री कुराहरू होलान् राज्यका कुराहरू होलान् अब कुनै परिस्थिति परिवेश इन्टरनेसनल कुराहरू होलान् त्यस्ता कुराहरूले धेरै कुराहरूले इफेक्ट पारिराखेको हुन्छ त्यो कुराहरू सबै कुरा समग्र रूपमा हामीले देख्न सकिन्छ भन्ने हुँदैन जब जबकि त्यो कुर्सीमा पुगिन्छ तब मात्रै थाहा हुन्छ जस्तै कि तपाईँले मैले सरसर्ती सिधा देख्दाखेरि जनमासले देख्दा पनि देखिने कुरा के हो भने चुनावमा कुनै पनि पार्टीको गठबन्धन हुँदैन चुनाव सकिएपछि राज्य सञ्चालन गर्न सरकार चलाउन गठबन्धन हुन्छ त्यो स्वाभाविक कुरा हो सबै ठाउँमा हुने कुराहरू नि र अहिलेको गठबन्धन भएर चुनाव हुनुको कारण चाहिँ मैले अलिकति अहिलेको व्यवस्थालाई अहिलेको परिवेशलाई बचाउनु पर्ने कुनै न कुनै बाध्यात्मक परिस्थिति परेकाले नेतृत्वगणले गरेको हो भन्ने मेरो आफ्नो विश्लेषण छ अथवा बुझाइ छ भनेको हामीलाई कस्तो प्रकारको सङ्कट परेर चाहिँ यो गठबन्धन गर्नु पर्यो होइन यसमा चाहिँ दुई तिनवटा कुराहरू सक्छन् एक त बाहिर कुटनीतिक निकायहरूका पनि केही मकसद थिए होलान् बाह्य दबाव बाहिर दबाव थिए होला अथवा आन्तरिक आफ्नै देशका पनि कुनै कुराहरू त्यस्ता थिए होलान् ती परिवेश परिस्थिति आफू खुलस्त नभइकन भन्न सकिँदैन तर केही न केही नभइकन यो गरिएन यो गरियो जे भयो त्यो सकियो अब यो विगतको कुरालाई कोट्याइराखेर यसले त्यति ठुलो उपलब्धि दिन्छ भन्ने म चाहिँ लाग्दैन अब बाँचिएर जाने भन्ने मात्रै हो नेतृत्वमा भएका मान्छेहरूले त संविधानको रक्षाको लागि हामीले गठबन्धन गरेका हौँ संविधानै झन्डै धरापमा पर्यो त्यो कारणले गरेका हौँ भनिराख्नु भएको छ सम्भवत यो भन्दा पहिलेको दुई वर्षको अगाडिदेखिको परिस्थितिलाई केलाउने हो भने त्यो अवस्था पनि एक किसिमले ठिक हो भन्ने देखिन्छ त्यसो हुँदा त गठबन्धन गरेको ठिकै हो भन्ने पनि निष्कर्ष निस्किन सक्छ होइन जो गठबन्धन भयो अहिले परिवेशअनुसार बेठिक भयो भन्ने त होइन तर यो प्रजातान्त्रिक प्रक्रिया मूल्य मान्यताभित्र चाहिँ पर्दैन भन्न खोजेको बेठिक भयो भनेको वैचारिक प्रतिस्पर्धा चाहिँ स्वच्छ ढङ्गले पार्टी आफू आफू चुनावमा जानु उपयुक्त हुन्छ उपयुक्त ता हुन्छ तर राष्ट्रको परिस्थिति जटिल बन्यो अथवा संविधानको रक्षा गर्नुपर्ने राष्ट्रियतालाई थप मजबुत बनाउनु पर्ने अरू विभिन्न आवश्यकताहरू हुँदा चाहिँ यस्तो हुनसक्छ त्यस्तै हो अहिलेको पनि भन्न खोज्नु भएको हो पक्कै अब नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुन्छ कि हुँदैन अहिलेसम्मको परिवेशले त सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा हुन्छ तर प्रचण्डको पनि दाबी देखिन्छ प्रधानमन्त्रीमा होइन दाबी गर्न जसले संसदीय पद्धतिमा चुनाव जितेर आयो उसले दाबी गर्न पाउँछ दाबी गर्न नपाउने भन्ने पुरै हुँदैन हेर्नुहोस् यो डेमोक्रेट भनेकै यही हो डेमोक्रेसी भनेकै यही हो जस्तै मेरै पार्टीमा तपाईँले हेर्नुहोस् पाँचजना छजनाको दाबी छ

उपयुक्त त होइन उहाँले अहिले अहिलेको परिवेशमा अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्ने हो भने उहाँले आफूले चाहिँ गार्जेनसिप लिएर अरू कसैलाई अगाडि बढाउँदा बेटर हुने हो अरू को आउँदा उपयुक्त हुन्छ त्यहाँ पार्टीमा त हेर्नुहोस् लगानी गरेका धेरै भनौँ न पहिले पनि सरकार चलाइसकेका अथवा प यो परिस्थितिसँग धेरै समयसम्म जुधिराखेका कार्यकर्ताहरू का प्रशस्त छन् त्यसमा यो व्यक्ति भन्ने कोही पनि होइन तपाईँ पनि नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार नेता हुनुको नाताले को मान्छे प्रधानमन्त्री भयो भने चाहिँ नेपाली कङ्ग्रेसको पनि वैचारिक हिसाबले चाहिँ बलियो हुन्छ सङ्गठन पार्टी र रा राष्ट्रलाई पनि फाइदा पुग्छ भन्ने तपाईँको बुझाइ छ मेरो बुझाइले त डाक्टर शसाङ कोइराला शसाङको प्रधानमन्त्री बन्नुपर्छ भन्ने तपाईँको मान्यता हो उहाँको त्यो प्रयास अगाडि बढेको छ उहाँले प्रयास गरेको त्यति धेरै त म देख्दिनँ तर केही मात्रामा मात्रा त छ तर उहाँसँगबाट दुई तिनवटा कुराहरूमा म अपेक्षाकृत छु किन भन्दा उहाँ बिपीको छोरा हो एक दुई उहाँ कसैसँग बिजाउने मान्छे छैन सबैले सबैलाई सबैले स्वीकार गर्न सक्ने मान्छे मध्येमा पर्नुहुन्छ भोलि गठबन्धन पनि चलाउनु पर्छ mm -hmm. आफ्नो मात्रै पार्टीको आन्तरिक कुराहरू मात्रै छैन त गठबन्धनको सबै कुराहरूलाई मिलाएर समेटेर लिएर जानुपर्छ त्यो समेट्न सक्ने क्षमता भएको पनि मान्छे चाहिन्छ अहिलेको परिवेशमा र एउटा कुरा त के हो भने युवा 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 भनेर मात्रै हुँदैन क्या युवाले पनि कति गर्न सक्ने र उसले यो परिस्थितिलाई सम्हाल्न सक्छ कि सक्दैन जस्तै तपाईँलाई भनेको गगन थापालाई भन्न खोज्नु भएको हो मैले गगन थापा एजी होला अहिले मैले जस्तै के गगन थापाको प्रधानमन्त्रीमा दाबी छ होइन तपाईँले गगन थापालाई मात्रै किन लिनुहुन्छ तसिमा कार्कीले गरेका छैन त्यो यो देशको पहिलो के महिला प्रधानमन्त्री म हुन्छु भनेर उहाँले घोषणा गरेको छैन त्यो कुरालाई तपाईँले इन्कार गर्नुहुन्छ तर उहाँको अहिले प्रधानमन्त्री चलाउने क्षमता छ कि छैन त उहाँको त्यो परिवेश हो कि होइन त उहाँले त्यो सम्हाल्न सक्नुहुन्छ कि एक सय अडतिसजनाले स्विकार्नु पऱ्यो एक सय अडतिसजनाले कम्तीमा पहिला त उहाँको पार्टीले स्विकार्नु पऱ्यो उहाँका पार्टीका सांसदहरूले उहाँलाई संसदीय दलको नेता बनाउनु पऱ्यो त्यो पछाडि कम्तीमा पनि न्यूनतम एक सय अडतिसजनाको बहुमतले स्वीकारेको मान्छे हुनु पर्यो त्यति सजिलो छैन नि र एउटा कुरा त म के भन्न चाहन्छु भनेदेखि जस्तै कि देशको प्रधानमन्त्रीत्व चलाउने भनेको यो देशको राजनीति मात्रै चलाउने हुँदैन उसले कुटनीति परिवेश बाहिरिया शक्तिहरूसँग डिल गर्ने क्षमता यी सबै कुराहरूमा पोख्त भइसकेको मान्छे चाहिन्छ देशको प्रधानमन्त्री बन्न मैले बुझेको कुरा अब म यसमा कति बुझेको छु कति नबुझेको छु मैले बुझेकै कुरा सबै सत्य हुन्छ भन्ने त होइन तर मेरो बुझाइले यी सबै परिवेशलाई तयार गर्न सक्ने मान्छे मात्रै देशको प्रधानमन्त्री बन्नुपर्छ मेरो भनाइ गगनजीले सक्नुहोला पनि सक्नु सक्नु होला होला रविजीले ठाउँमा भनेको परिपक्व मान्छेले नेतृत्व पर्छ होइन यही कुरामा जस्तो परिपक्वताको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसले आजको समयमा जस्तो प्रकारको क्षति बेहोरेको छ एकानब्बे ठाउँमा उम्मेदवारी दिएर पनि सन्ताउन्न ठाउँमा मात्रै नेपाली कङ्ग्रेसले विजय प्राप्त गर्यो तपाईँ आफैले भन्दै हुनुहुन्छ साठी पैँसठी भनेर त्यही हिसाबले हेर्दाखेरि पनि दस बाह्रजना मान्छे त जित्छन् भनेर ग्यारेन्टी गरेको पुरै विश्वास गरेको ठाउँमा पनि पराजय भयो होइन जस्तो काठमाडौँ छकै कुरा गरौँ दास प्रधानले हार्ने भन्ने कुरा थिएन निरन्तर उहाँले जित्दै पनि आउनु भएको यस्तो देशैभरि ठाउँहरू छन् जहाँ नेपाली कङ्ग्रेसको पराजय भयो पार्टीको यो प्रकारको अवस्थामा नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको साझा उम्मेद्वार दिन नसकेको चाहिँ किन हो जस्तै नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको साझा उम्मेद्वार भन्ने त्यस्तो त हुँदैन हेर्नुहोस् कारण के हुन्छ भने पार्टीको आन्तरिक पहिलो चुनाव हुन्छ हेर्नुहोस् संसदीय दलको नेता हुन्छ सबै पार्टीमा कतिमा चुनाव होला कतिमा नहोला त्यो आफ्नो ठाउँमा छ तर संसदीय दलको नेता त चुनिनुपर्छ जुनसुकै पार्टीको पनि हेर्नुहोस् त्यो त हाम्रो व्यवस्था नै त्यस्तै व्यवस्था नै प्रजातान्त्रिक व्यवस्था डेमोक्रेसी भनेकै त्यही हो दे डेमोक्रेसी भनेको के हो त भन्दाखेरि तपाईँले एकमतले जितेर राज्य चलाउने हो नि तपाईँसँग त तपाईँले एक सय अडतिस मत लिएर आउँदाखेरि जो प्रधानमन्त्री हुन्छ एक सय सैँतिस मत त तपाईँको एगेन्स्टमा हुन्छ नि एक एकमतले नै तपाईँले राज्य चलाइरहेको हुनुहुन्छ तर त्यो एक सय सैँतिस मतलाई पनि तपाईँले समेटेर हिँडिरहेको हुनुपर्छ राज्य सञ्चालन गर्ने भनेको परिवेश त हो मान्छेले जस्तै मैले भन्न खोजेको कुरो के हो भनेदेखि तपाईँले कुनै पार्टीको प्रधानमन्त्री भएर अथवा एउटा पार्टीको व्यक्ति प्रधानमन्त्री भयो भने पनि त्यसले सदनमा सम्पूर्ण सांसदहरूलाई नै काम गरेर र मात्रै जनताले चित्त त्यो एकमतले प्रधानमन्त्री चलाउने अथवा अल्पमत अल्पमत माथि चाहिँ बहुमतले शासन गर्ने भन्ने कुरा अथवा यो हाम्रो सबैलाई समेटेर लाने भन्ने कुरा ठिकै छ त्यो हाम्रो व्यवस्था पनि त्यही हो तर नेपाली कङ्ग्रेसमा यति धेरै प्रधानमन्त्री युवा वयस्क वृद्ध सबै अब पहिला पाँच पटक छ पटक प्रधानमन्त्री भइसकेको मान्छे पनि फेरि प्रधानमन्त्री हुने अनि एकजना दुईजना होइन पाँचजना छजना सातजना मान्छेले प्रधानमन्त्री चाहियो भन्ने यो चाहिँ जनताले देख्दा अलिकति भद्दा जस्तो भएन र जनताले देख्दा यसलाई भद्दा जस्तो त देखिन्छ तर हेर्नुहोस् डेमोक्रेटिक पार्टीमा हाम्रो भनेको मास बेस पार्टी हो यो गाडर बेस पार्टी होइन यहाँ जसले पनि अपेक्षा राख्न सक्छ त्यो त अरू पार्टीमा नै अपेक्षा गर्न त पाइहाल्छ नि होइन जसले पनि अपेक्षा अहिले दुई सय पचहत्तरजना मध्ये जसले पनि पाउँछ तर त्यो स्वाभाविक त हुँदैन नि सबैले मागे भने स्वाभाविक त हुँदैन तपाईँको तपाईँको प्रक्रिया त छ नि त तपाईँको पार्टीमा तपाईँको प्रक्रिया छ त्यो प्रक्रियामा त जानु पर्यो नि त भोलि अब ए आजकै हप्ता दिनभित्रमा या त दुई तिन दिनभित्रमै हाम्रो संसदीय दलको चुनाव हुने प्रक्रियामा जान्छ त त्यति बेला उम्मेदवारी दिनु पर्यो तर आफ्नो पार्टीका सांसदहरूको बहुमत लिनु पर्यो अनि संसदीय दलको नेता हुनु पर्यो अनि न प्रधानमन्त्रीको क्याडरको तयारी हुन्छ पहिला त आफ्नो पार्टीकै क्लियर नभइकन तपाईँले बाहिर मिडियामा अथवा बाहिर पर... परिवेशमा बोल्नुलाई त्यति ठुलो रूपमा लिनु हुँदैन ठिक छ संसदीय दलको निर्वाचन हुन्छ र त्यो निर्वाचनबाट नेपाली कङ्ग्रेसले साझा उम्मेद्वार बनाउँछ भन्ने बना। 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 कुरामा दुई मात्र होइन तर त्योभन्दा अगाडिको जस्तो खालको अहिले अभ्यास देखिन्छ नि युवाहरूको बिचबाट चाहिँ गगन थापाले प्रधानमन्त्री बन्छु भनेर पनि भोट मागेको देखियो धेरै नेता कार्यकर्ताहरूले त्यसमा साथ दिएर उहाँलाई विजयी पनि बनाए गगन थापा प्रधानमन्त्री बन्ने सम्भावना कतिको छ होइन सम्भावना छैन त उहाँको सबै प्रक्रियाहरू सबै क्वालिफे क्वालिफिकेसनहरू पुगेको छ हेर्नुहोस् उहाँ एकचोटि मन्त्री पनि भइसक्नुभयो उहाँ विद्यार्थी कालदेखि विद्यार्थी राजनीतिदेखि दे आउनुभएको उहाँसँग यो कुरा पुगेन भन्ने मेरो भनाइ होइन मेरो भनाइको तात्पर्य के हो भने तपाईँको आफ्नो पार्टीको प्रक्रिया पद्धति छ त प्रक्रिया पद्धतिबाट चिरेर आउनुभयो भने ठिक छ बहुमत बहुमत ल्याउनु ल्याउनु पर्छ पर्छ त दलको नेता हुनु पर्यो नि तपाईँ त्यो सम्भव छ त अहिलेको परिवेशमा त त्यति सहज बाटो छ भन्ने मलाई लाग्दैन अलिकति केही नै केही असहजै छ भन्ने मैले बुझेको छु भनेको शेरबहादुर देउबा जतिको बलियो त पार्टीभित्र संसदीय दलको नेता बन्न सक्नेहरूको कोही पनि देखिँदैन उहाँ दे। सभापति हुनुको नाताले पनि र अर्को हिसाबले हेर्दाखेरि चुनावमा निर्वाचित भएर आएका सांसदहरूभित्र पनि शेरबहादुर देउबा प्यानलमा बसेकाहरूको सङ्ख्या नै ठुलो छ तर यो बिचमा रामचन्द्र पौडेलले पनि प्रधानमन्त्री बन्न खोजिराख्नु भएको छ उहाँलाई चाहिँ नेपाली कङ्ग्रेसले समर्थन गर्ने सम्भावना रहन्छ कि रहँदैन होइन अब यसमा चाहिँ यस्तो कुरो हो पार्टीको अनुसार अघि मैले भनिहालेँ पहिला त संसदीय दलको नेताको हुन्छ त्यो प्रधानमन्त्री हुने हो अनि त्यो हुन उहाँको बल पुग्छ कि पुग्दैन होइन उहाँले प्रयास गर्नु कुनै ठुलो कुरो होइन तर उहाँको पनि अहिले तत्कालै बल पुगिहाल्छ भन्ने मलाई लाग्दैन तपाईँको विचारमा रामचन्द्र पौडेलको पनि संसदीय दलको नेता बन्ने सम्भावना छैन मत पुग्दैन गगन थापाको पनि पुग्दैन शशाङ्कको यसमा चाहिँ मेरो दुईटा कुरा छ हेर्नुहोस् शसाङ्कलाई पार्टी सभापतिले समर्थन गर्ने भएको नाताले मात्रै मैले पुग्छ भनेको उहाँको पनि बहुमत छ भनेर म अहिले भन्दिनँ गर्नुहोस् भनेर भनिसक्नु होइन शेरबहादुर दाईले भन्नु अथवा पार्टी सभापतिले भन्नु त अनैतिक होइन उहाँले इच्छा राख्नु उहाँको कति त्यसो गर्दा मैले अहिले नि भन्दैछु त पहिलो नेपाली काङ्ग्रेसको पहिलो संसदीय दलको नेता हुने अहिलेको अवस्थालाई हेर्दाखेरि मैले अथवा अहिलेको परिस्थितिलाई केलाउँदाखेरि मैले देख्दाखेरि बहुमत सङ्ख्या शेरबहाजीको सांसदहरूको छ जस्तै कि उहाँले आफूले आफ्नो हातले टिकट दिनुभएको छ उहाँले आफ्नो हातले समानुपातिको लिस्ट बनाएर पेस गर्नुभएको छ त्यसैले पनि उहाँको दुई चारजना मान्छे यसै पनि बहुमतमा उहाँ हुनुहुन्छ अब उहाँले चाहिँ एउटा सदासहायता देखाएर मैले चाहिँ ल मैले अहिले संसदीय दलको चुनावमा चुनाव लड्दिन तपाईहरू चुनाव लड्नुहोस् भनेर उहाँले कसैलाई तयार गर्नुभयो भने सशाङ्क दाको चाहिँ मैले अलिकति अपेक्षाकृत ठाउँ देखेको सबैले पचाउने र सबैले स्वीकार्न सक्ने भनेको शेरबहादुर देवबाले चाहिँ दिनुभयो भने अरूलाई भन्दा बढी सशाङ्कलाई सम्भावना हुन्छ भन्न खोज्नु खोज्नुभएको भन्न खोजेको मैले त्यो भनेको उहाँको पुस्तान्तरण हुँदा चाहिँ सशाङ्कमा हुन सक्छ भन्ने हो शेखर कोइरालाको सम्भावना हुँदैन शेखर दामा पनि सम्भावनाै नभएको त होइन तर जसले पनि तपाईँ घरको गार्जेन भएपछि तपाईँ घरको मुली भएपछि तपाईँले आफूले पनि गरे भनेका कुराहरूमा केही कुराहरू मेरो पनि चलिरहोस् भन्ने चाहना राख्नुहुन्छ त्यो स्वाभाविक कुरा हो यो नेचुरल प्राकृतिक कुरा हो त्यसैले उहाँलाई शेखरदासँग भन्दा कम्फर्टेबल चाहिँ ससाङ दाईसँग हुन्छ जस्तो मलाई लाग्छ तपाईँलाई त्यस्तो लाग्छ मेरो आफ्नो बुझाइ हो त यो बन्ने सरकारलाई एक सय अडतिस पुर्याउन निकै नै सकस परेको देखिन्छ गठबन्धनको बहुमत पुगेन अब बाहिरका साना दल या स्वतन्त्रबाट निर्वाचित भएकाहरूलाई जोडेर एक सय अडतिस पुर्याउनु पर्ने बाध्यता छ अब संविधानको व्यवस्था अनुसार दुई वर्षसम्म त अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन तर यो अहिलेको सरकार जसको नेतृत्वमा बने पनि त्यो दुई वर्ष पछाडि चाहिँ कतिको जोखिम हुन्छ नेपाली राजनीतिमा अस्थिरताको खेल फेरि सुरु हुने हो कि भन्ने पनि जनमानसमा चिन्ता छ यो जनताको प्रश्न मैले तपाईँसँग जस्ताको तस्तै राखेँ होइन यसमा त एउटा कुरा तपाईँले के बुझिदिनुपर्छ भनेदेखि आ, सरकार बन्नुभन्दा पहिले यो सरकारको परिस्थिति कस्तो हुन्छ भनेर अहिले मूल्याङ्कन गरेर जान सकिँदैन त्यो सम्भावना हुँदैन त्यो सम्भावना हुँदैन कारण किन भनेको अस्थिर पनि सक्छ कारण किन भन्नुहुन्छ भने जस्तै तपाईँले अहिले भन्नुभयो मैले अघि पनि भने मेरो पार्टीको केही कथाङ्कल पार्टी सभापतिले भोलि एउटा सदा सहायता देखाएर भोलि डक्टर ससाङ भयो देशको प्रधानमन्त्री हुनुभयो भने उहाँले यसलाई स्थिरतातिर पनि लिएर जान सक्नुहुन्छ कारण के भनेदेखि कस्तो भन्छ त्यसमा निर्भर गर्छ जस्तै कि भोलि अब देशमा अहिले चलिरहेको नारा अथवा अहिले उठिरहेको विषय वस्तुसँग तपाईँले क्यालकुलेसन गरेर हेर्नुहुन्छ भने युवा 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 भनेर जति उठिरहेछ भोलि शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो संसदीय दलको नेता हुनुभयो भने भोलि युवालाई चाहिँ अगाडि बढ्न दिएन भनेर भन्ने एउटा विषयवस्तु उठ्न सक्छ भने उहाँले गरेका काम दुई वर्षका परिस्थिति कामले देखाएका बाटाहरू जस्तै कि राम्रो काम या नराम्रो काम कति राम्रा भयो कति नराम्रा भए तर एउटा कुरा के तपाईँले यहाँ चाहिँ क्लियर भएर रहनुहोस् भने तपाईँले गरेका राम्रा कामको उदा उच्चारण काहीँ पनि हुँदैन कि त यस्ता काम गर्नुपऱ्यो कि तपाईँले देशै हल्लिने किसिमले काम गर्नुपऱ्यो राम्रा काम गर्दाखेरि त्यो भएपछि हुनसक्छ र एउटा कुरो के छ भनेदेखि अहिले मिडिया जुन हामी सञ्चार माध्यम भन्छौँ यो मिडियाको सोसियल मिडियाको जुन क्षेत्र छ सोसियल मिडियाको क्षेत्रले अहिले के गरिराखेको बुझ्छु मैले चाहिँ भनेदेखि धेरै जस्तो धेरै कुराहरू त केही कुराहरू त राम्रा पक्ष पनि उनीहरूले उजागर गरेको छ तर नेगेटिभ पक्षलाई चाहिँ उनले धेरै प्रायोरिटी दिएर अगाडि उछालेको देख्छु म जस्तै mm -hmm. सोसल मिडियाहरूले जस्तै कि युवा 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 केलाई भन्ने त युवा उमेरलाई भन्ने हो कि mm -hmm. युवा धारिजुङ्गा नफुलेको मान्छेलाई भन्ने हो कि युवा दारीजुङ्गा नआएको मान्छेलाई भन्ने हो कि कुनलाई युवा भन्ने हो युवा भनेको के हो मेरो विश्लेषणमा भनेदेखि

यस्तो मान्छेले त्यो पितृ भइसकेको जस्तो देखिने मान्छेले पिण्ड खाने बेलामा चाहिँ किन नेतृत्व गर्नु पर्यो भनेर पनि आलोचना गर्छन् नि आलोचकहरू होइन एउटा कुरा त तपाईँले यसलाई कसरी लिन सक्नुहुन्छ भनेदेखि अब मेरो आफ्नो बुझाइमा चाहिँ है होइन तपाईँको एउटा कुरा के सही छ भने युवा भन्दैमा हुँदैन परिपक्वता पनि चाहियो वृद्ध भन्दैमा हुँदैन सक्रियता छ भने स्वीकार्न पनि सक्नु पर्यो यो कुरा ठिक छ यो कुरा ठिक छ तर नेपाली कङ्ग्रेसकै कुरा गर्दाखेरि अहिले शेरबहादुर देव रामचन्द्र पौडेल भन्दा त गगन शाङ्कहरू सा, चाहिँ योङ र मेच्योर पनि हुन् नि त होइन महिना सकिने कुरा सके तर पार्टीले गगनजीको सबै कुरा नपुगेको भनेर मैले भनेकै छैन संसद बनेर उहाँ त तिन चोटि चार चारचोटि आइसक्नुभयो पार्टीले दिँदैन होइन पार्टीले दिँदैन भन्दा पनि नि तपाईँले एउटा भन्नु पर्यो प्रष्ट भाषामा प्र, तपाईँले भनेको बुढाहरूले दिँदैनन् हो यो कुरालाई चाहिँ ची चिर्ने मसँग भिजन के हो त मैले त्यो भिजन भिजन दिनु दिनु नि त पर्यो हो यौहरूले मात्रै होइन सबैले तपाईँ दुई अहिले मेरो पार्टीले उनासी सिट उनानब्बे सिट जितेको छ होइन उनानब्बेजनालाई त तपाईँले चित्त बुझाउन सक्नु पर्यो नि त कि त्यसमध्येको बहुमत पक्षलाई

होइन मेरो मेरो भनाइको तात्पर्य के हो भने तपाईँ सक्षम हुनुहुन्छ तपाईँ देशको लागि अति आवश्यक मान्छे बनिसक्नु भएको छ भने तपाईँलाई तपाईँको पार्टीका बहुमत सांसदहरूले के सांसद बन्ने मान्छे भनेको घाँस काट्दा काट्दै आएको हुन्छ उसले केही पढे लेखेको हुँदैन उसले केही कुरा बुझेको हुँदैन अहिलेको हाम्रो प्रणालीमा त जस्तो मान्छे पनि आइपुग्छ आइपुग्छ आइपुग्न सक्छ चौसठीमा आइसके आइपुगेको थियो त्यो अहिले पनि त समानुपातिकमा पार्टीले सिफारिस गर्छ पार्टीले सिफारिस गर्दा एउटा कुरा मित्र म मान्दिनँ कम, कम के चाहिँ कुरा म मान्दिनँ भने मेरो पार्टीले सिफारिस गर्दाखेरि कमसेकम से दस वर्ष क्रियाशील नभएको मान्छेहरू कमै मात्रामा एका दुई छिरेका होलान् ती अनिवार्य रूपमा पर्ने मान्छे होलान् सायद नत्र भने कमसेकम कम पाँच दस वर्ष पार्टीमा काम गरेर त्यो पार्टीको क्याडर बनेर पार्टीमा एउटा अनुभव हासिल गरेर ऊ एउटा न एउटा पदमा बसेर काम नगरेको कुनै पनि मान्छे सांसद बनेको छैन एउटा कुरा यो बुझ्नुहोस् दोस्रो कुरो के बुझ्नुहोस् भनेदेखि त्यहाँ पार्टीमा आएर कुनै ठाउँमा केही पनि नगइकन मेरो घरको फलानु भनेर मात्रै ल्याएको छ भन्ने कुरामा चाहिँ म सहमत छैन यो काङ्ग्रेसभित्रको कुरा यो काङ्ग्रेसभित्रको कुरा अरूको कुरा त फरक छ अरूको कुरा त्यो आफ्नो ठाउँमा छ त्यो पार्टीको आन्तरिक कुरा हो मिलाउने यो मेरो सर मलाई एउटा कुरा भनिदिनुहोस् न नेपाली कङ्ग्रेसको स्थापना भएको कति वर्ष भयो लगभग नेपाली काङ्ग्रेसको स्थापना भएकै का चाहिँ अहिले तिरासी वर्ष भयो तर हो ओ, यो, यो मैले कुरा बुझेर पनि तपाईँलाई प्रश्न गरिरहेको छु तिरासी वर्षको उमेरसम्म नेपाली कङ्ग्रेसले नेपालमा नेतृत्व गरेको कति समय भयो सरकारमै बसेर नेतृत्व गरेको कङ्ग्रेसले सरकारमै बसेर नेतृत्व गरेको चाहिँ हिसाबै गर्नुपर्ने भयो कारण किन भन्दाखेरि पन्ध्र सालमा पनि सोह्र सालमा पनि बनाएको छ जे जो अरू पार्टीको भन्दा त बढी समय छ यो त मान्नु अरू पार्टीको भन्दा बढी समय छ त्यो पक्का कुरा सबैभन्दा बढी समय सरकारको नेतृत्व गरेको नेपाली कङ्ग्रेस नेपालको सबैभन्दा पुरानो राजनैतिक पार्टी नेपालका निर्वाचनहरू अधिकतम निर्वाचनहरूको आफै नेतृत्व गरेको पार्टी यो पार्टी आजको चुनावमा पाँच दलीय गठबन्धन लिएर जनताको बिचमा जाँदा पनि बहुमत ल्याउने अवस्था छैन र तपाईँ आफै भनिराख्नु भएको छ बिचौलियाहरूको पार्टीमा प्रवेश भयो अवसरवादीहरूको प्रवेश भयो अनुशासनहीन मान्छेहरूको कारणले चुनाव हारियो नहार्नुपर्ने ठाउँमा पनि तपाईँ आफै भनिराख्नु भएको छ तपाईँ जस्तो सिङ्गो जिन्दगी नेपाली कङ्ग्रेसमा लगानी गरेको मान्छेले अहिले टिकट पाउनु भएको छैन अब तपाईँहरूको पछाडि नेपाली कङ्ग्रेसको पछाडि लाग्ने युवा पुस्ताले खास गरी नयाँ पुस्ताले के भरोसामा रान्ति गर्ने राष्ट्रका निम्ति भनेर रा। अब यसमा चाहिँ हेर्नुहोस् मैले टिकट पाइनँ अथवा पाएँसँगको कुरो त मेरा लागि त्यो ठुलो कुरो होइन तपाईँले जुन कुरा अहिले भन्नुभयो लगभग अघि तपाईँले चुनावको विषयमा कुरा उठाउनुभयो नेपालको दुई तिनवटा चुनाव बाहेक सायद दुईवटा तिनटा बाहेक सबै कङ्ग्रेसले गराएको छ कुनै पनि चुनावहरू र जुनै पनि निर्णय ठुलो निर्णय गर्नुपर्दा काङ्ग्रेस अगाडि नआइकन कहिले पनि कुनै पनि कुराहरू सक्सेस भएको यो त गौरवशाली कुरा हो यो कुरा हो अब तपाईँले भनेको कुरा दोस्रो कुरा दोस्रो पार्ट चाहिँ के हो भन्नुहुन्छ भने तपाईँहरू अहिले गठबन्धन गर्दा पनि तपाईँहरू बहुमत सङ्ख्यामा पुग्न सक्नु भएन भन्नलाई अघि मैले तपाईँलाई भनिसकेँ देशको कन्डिसन देशको परिस्थिति देशको संवैधानिक व्यवस्थाको परिवेशमा चाहिँ केही न केही के अलिकति असहज वस्तु वातावरण बा, बनेको थियो होला र अहिले हामीले गठबन्धन गर्नुपऱ्यो त्यो कुरा म पार्टीका नेताहरूलाई मात्रै पनि दोष दिँदिनँ किन भन्दाखेरि परिवेशले पनि कहिलेकाहीँ दोषी हुन्छ परिवेश पनि तपाईँले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ समयले यस्तो धोका दिन्छ नि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न भन्नु यसलाई आध्यात्मक परिस्थिति भन्न आउँछ तर नेपाली काङ्ग्रेसले बहुमत ल्यायो ल्याएन भन्दाखेरि नेपाली काङ्ग्रेसले बहुमत ल्याउने अहिले त सिट सङ्ख्याकै हिसाबले पनि चुनाव लडेको आधारमा बहुमत थिएन तर नेपाली काङ्ग्रेस मात्रैले होइन तर हाम्रो अपेक्षा के थियो भने हामीले साठी पैँसठी सिट हामीले जित्छौँ भन्दा माथिको सिटमा हामी रहन्छौँ तल रहँदैनौँ भन्ने हाम्रो विश्लेषण थियो भने केही सिटहरूमा काहीँ काहीँ गद्दारी भएको छ आफ्नै कार्यकाल त्यो एक सय पैँसठीमा सयवटा ठाउँमा चाहिँ हामी हार्छौँ भन्ने तपाईँहरूको पहिल्यै निष्कर्ष थियो होइन होइन यही कुरा हो नि पैँसठी जित्छौँ भनेपछि एक सय पैसठी प्रत्यक्ष निर्वाचनमा त सय एउटा हामीले त जम्मा जम्मी टिकटै त नेपाली कङ्ग्रेस छोड्न तयार भयो नि होइन तपाईँले कुरा फेरि यसलाई अर्को अर्थमा लानुभयो मैले भन्न खोजेको कुरो हामीले हाम्रा सहपाठी दलहरूलाई अन्य टिकटहरू बाँडेका थियौँ हामीले एकानब्बे मध्येमा हामीले साठी पैसठी पैँसठीदेखि छैसठी सडसठीको हिसाब हामीले राखेका थियौँ त्यसमा केही सिटहरू यस्ता परिस्थिति भए कि कहीँ कुनै कुनै ठाउँमा आफ्नै कारणले चुनाव हार्नुपर्ने भयो आफ्नै साथीहरूका कारणले चुनाव हार्नु पर्ने छब्बिसवटा सिट चाहिँ नेपाली कङ्ग्रेस कमजोर हुनुपर्ने कारण के होइन छब्बिसवटा सिट त यस्तो हुन्छ हेर्नुहोस् नेपाल पाउनु भएन ने ठिक छ ठिक छ तपाईँले भनेको कुरा मैले बुझिसकेँ तपाईँले एउटा कुरा के बुझिदिनुहोस् यसमा भनेदेखि नेपालमा एक सय पैसठीवटा क्षेत्र चुनावी क्षेत्र छन् तपाईँले एउटा कुरा प्रत्यक्षमा त्यही हो प्रत्यक्षमा त्यही हो होइन प्रत्यक्षमा नेपाली काङ्ग्रेसले एक सय पैसठी क्षेत्रमा चुनाव उठाउँदा पनि एक सय पैँसठीवटै क्षेत्र जित्छु भनेर कहिल्यै पनि उठाएको हुँदैन उसले बहुमत सङ्ख्या जित्छु भनेर उठाएको हुन्छ एउटा कुरा यो बुझ्नुहोस् तर अपेक्षाकृत मेरो एक सय पैसठी सिटमै जित्ने उम्मेद्वार होस् भन्ने चाहिँ अपेक्षा राख्छ त्यो सबै जित्दैन भन्ने कुरामा दुई मात्रै छैन त्यसमा हामीले बहस गर्नै परेन मैले भन्न खोजेको जहाँ कङ्ग्रेस हार्यो हार्नुको कारण के हो भन्दैछु मैले होइन हार्नुको कारण मिटिङमा अथवा किन आन्तरिक र बाह्य बनाउनु पर्यो गोप्य गर्नुपर्ने के छ नेपाली त्यस्तो कुरा होइन यसलाई गोप्य भन्न मिल्दैन जस्तो तपाईँले खुलासा गर्दिन भन्नुभयो कमिटीमा छलफल गर्छु भन्नु मान्छेले नलुकाई नहुने भनेको गुप्ताङ्ग हो हाम्रो संस्कृति परम्पराले बोकेको कुरा यही हो नि बोल्न नहुने भनेको अपशब्द हो नि छाडा शब्द बोल्नु भएन त्यो बाहेक लुकाउनु पर्ने गुप्ताङ्ग जस्तो नेपाली कङ्ग्रेसमा के छ त्यो होइन तपाईँले यसलाई यसलाई चाहिँ तपाईँले होइन होइन तपाईँले एउटा कुरा चुनाव भएको लगभग लगभग मत म मतगणनाको अन्तिम परिणाम भर्खर आउँदैछ हाम्रो पार्टीमा आन्तरिक केही छलफल भएको छैन त्यो पार्टीमा छलफल भएर मेरो जिल्लाले मेरो केन्द्रलाई के सिफारिस गर्ने हो कुन कुराको के कमजोरी भएको छ वा मैले देखेको कुरो गलत पो देखिरहेको छु कि वा पार्टीकाहरू साथीहरूले त्यसलाई सही बुझिराखेका छन् कि त्यो सबै छलफल भएपछि मात्रै आउँछ अहिले तत्कालै आउँदैन मैले

त्यसमा कुनै ठुलो कुरै छैन होइन तपाईँले मैले सोधेको चाहिँ जस्तो अब कुनै पनि पार्टीले आन्तरिक गोप्य कुरा र बाह्य कुरा भनेर दुई खाले बनाउनु भएन यो कुरामा सहमत होइन त्यसमा नेपाली काङ्ग्रेसको त आन्तरिक र बाहिर भन्ने कुरा छैन तर आफूले छलफल नगरेको कुराहरू हामी सिधै यस्तो भयो भनेर भन्न सक्दैनौँ तपाईँको कमिटीको मिटिङमा मलाई बस्न दिनुहुन्छ त्यसो भए म कङ्ग्रेसको सदस्य त होइन होइन तपाईँलाई भनेको नेपाली कङ्ग्रेसमा त्यस्तो गोप्य छुट्टै कुरा हुँदैन षड्यन्त्रको कुरा हुँदै हुँदैन यसो भन्नु त्यो त्यो कुरामा भनेको अरू अरू पार्टीको जस्तो गोप्य भन्ने कुरा कङ्ग्रेसमा हुँदै हुँदैन तपाईँले बस्न सक्नुहुन्छ तपाईँले भनेको नेपाली केस यति पार्टी तपाईँले भिजन राख्न पाउनुहुन्न तपाईँले सुन्न सक्नुहुन्छ त्यहाँ भएका छलफल विषयवस्तु ती सबै कुराहरू टिप्न सक्नुहुन्छ कमिटीमा जसले नेतृत्व गरेको छ गर्छ होला गर्छन् चित्त बुझे रहन्छन् नबुझे न... न... कमिटीमा रहँदैन त्यो प्रणाली ठिकै छ तर गोप्य भनेर नि जस्तो पार्टी कमिटीमा गर्छु म आलोचना गर्नु पर्यो भने पार्टी नेतृत्वले गरेको खराबीलाई चाहिँ म कमिटीमा राख्छु बाहिर मिडियामा बोल्ने होइन भन्छ नि मान्छेहरू त्यो लुकाउनु पर्ने कुरा नक्कली कुराहरू नराम्रो कुराहरू लुकाउनु पर्ने त हो मान्छेलाई होइन राम्रो भइकन रुकाउँछ त्यो भन्ने साथीहरूको चाहिँ मेरो भनाइ मैले अघि जसरी भने मैले चाहिँ शेरवाजीले सदा सहिता देखाएर अहिले छोड्नु राम्रो उपयुक्त हुन्छ भनेर भने नि संसदीय दलको नेता त्यो चाहिँ मिडियामा देखाउँदिनँ मिडियामा देखाउनु हुँदैन भनेर कसैले भन्छ भने त्यो कसैको चकडी गर्दैछ त्यो बुझ्नुहोस् त्यो कसैको चगाडिका लागि उसले बोलिरहेको छ ए भनेको यो गोप्य कुरा भन्ने चाहिँ नेपाली समाजले फेर्नुपर्छ र अन्तिममा भन्ने पक्षमा हुन्छ अब अर्को मैले यहाँलाई सोध्न छुटाउनु नहुने एउटा महत्त्वपूर्ण प्रश्न के छ भने नेपाली कङ्ग्रेस बिपी भनेर एउटा पार्टी अहिले निर्वाचनमा गयो खासै त्यसले परिणाम त ल्याएन तर नेपाली कङ्ग्रेसको आदर्श मानिएको व्यक्तित्व बिपी कोइराला जसको विचारद्वारा नै नेपाली कङ्ग्रेस सञ्चालित भनिन्छ त्यही बिपी कोइरालाको नाममा नेपाली कङ्ग्रेस बिपी पार्टी खुल्यो किन त्यहाँ गएका नेताहरू पनि नेपाली कङ्ग्रेसमा लामो समय काम गरेका मान्छेहरू देखिन्छन् पार्टीमा यो प्रकारको चाहिँ विखण्डन किन भएको हो अब यसमा चाहिँ हेर्नुहोस् मित्र तपाईँले भर्खरै देख्नुभएछ नेपाली काङ्ग्रेस बिपी खुलेको धेरै वर्ष भइसक्यो मैले पहिल्यैदेखि देखाएको छु धेरै वर्ष भइसक्यो अहिले चुनावमा गयो भन्नुभयो चुनावमा धेरैचोटि गइसकेको छ चुनावमा अहिले मात्रै गएर परिणाम ल्याएन

नेपाली <Nepali> काङ्ग्रेस बिपीबाट मैले पनि टिकट पाएको हो नपाएको होइन मलाई धेरैचोटि आएर चुनाव लड्नु पर्यो भनेर पनि भनियो केही साथीहरूले यो पार्टीबाट लैजानका लागि लैजानका लागि तर उहाँहरूले टिकट दिँदा पनि म त गइनँ नि त म जान सक्थेँ नि त होइन त्यस्तै अब कतिलाई प्रलोभनले तानेर लिएर गएको हुन्छ कतिको आफ्नो विवेक प्रयोग गर्न नसकेर सा अरूको कुरालाई आश्रय बनाएर गएको हुन सक्छन् यसमा केही नेतृत्व पङ्क्तिहरू चाहिँ पार्टीसँग डिबेट हुँदाखेरि आफ्नो कुरा बिकेन भनेर गएको देख्छु म चाहिँ जस्तै भनेको यहाँ स्थापित हुन नसक्दाखेरि नसक्दा जस्तो मानव अहिले तपाईँले टिकट पाउनु भएन तपाईँ निराश हुनुभयो तर निराश नभएको कारणले यहाँ हुनुहुन्छ होइन त उहाँहरू निराश हुनुभयो जानुभयो उदाहरण भन्न खोजेको उदाहरण जस्तै कि मैले टिकट पाउनु यो कमजोरी चाहिँ नेपाली कंग्रेसको हो कि नेपाली कङ्ग्रेस बिपीमा भएका मान्छेहरूको होइन यसमा त दुवै पक्षको कमजोरी छ उनीहरूलाई बोलाएर छलफल तपाईँले पार्टीको तर्फबाट लिएको यो कमजोरीलाई करेक्सन कसरी गर्नुहुन्छ भोलि अरू मान्छे पनि पलायनु होला होइन होइन म भन्दैछु त पहिला त मलाई त्यसको चाहिँ कमसेकम विश्लेषण गरेर भन्न दिनुहोस् न जस्तै कि मैले भने पार्टीको कमजोरी के हो भने उहाँहरूले म पार्टीमा छु छुइनँ भन्ने कुरा भन्दा पनि मैले पार्टीमा यो कुरा राख्ने कि नराख्ने भन्ने कुरा उहाँहरूले राख्नु भएन एक

होइन अब अहिले भन्न चाहेको अथवा भन्न छुट्याएको भन्दा पनि भन्न छुट्याएको कुरा त अहिलेको परिवेशमा देश र देशले मागिरहेको कुरो र देशका अहिलेको परिवेश जस्तो चलिरहेको छ त्यो परिवेशसँग चाहिँ मिल्दोजुल्दो किसिमले मेरो पार्टीले निर्णय गरिदियोस् भन्ने मेरो अपेक्षा छ अरू त ठुलो कुरो मैले त्यत्रो केही राख्न छुटे जस्तो लाग्दैन र मेरो पार्टीले पनि अहिलेको परिवेश र परिस्थितिअनुसार तपाईँ असारमा गएर मङ्सिरको बाली लगाएर हुँदैन त्यसैले असारकै बाली लगाउनु पर्छ त्यो किसिमले निर्णयमा आइदियोस् भन्ने मेरो अपेक्षा छ अरू त केही पनि त्यत्रो ठुलो कुरा छैन हस् यहाँले व्यस्तताको बिचमा जनताको प्रश्न कार्यक्रममा स्टुडियोसम्म आएर समय दिनुभयो यो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा फेरि पनि सम्वाद गरौँला अहिले छुट्टिन्छौँ धन्यवाद जय नेपाल मलाई यहाँसम्म बोलाएर कमसेकम आफ्ना कुराहरू राखिदिने समय उपलब्ध गराइदिनु भएकोमा युनिभर्सल टेलिभिजन परिवार सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु आदरणीय हुनुहुन्थ्यो आरपी आचार्य आजको संवादमा हामीले नेपाली कङ्ग्रेसमा केन्द्रित रहेर कुराकानी गर्यौँ खास गरी नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दा कसको नेतृत्वमा बन्न सक्छ सम्भावनाको बारेमा नि कुरा गर्यौँ शेरबहादुर देवबा नेपाली कङ्ग्रेसको यति बेला सभापति हुनुहुन्छ र प्रधानमन्त्री पनि हुनुहुन्छ अहिले उहाँकै नेतृत्वमा फेरि पनि सरकार बन्ने सम्भावना बढिरहेको कुरा आजका अतिथिले बताउनु भएको छ नेपाली कङ्ग्रेसभित्र यदि शेरबहादुर देउवाले पुस्तान्तरण गर्नुभयो भने शशाङ्क कोइराला प्रधानमन्त्री बन्न सक्ने अधिकतम सम्भावना भएको कुरा पनि आजका अतिथिले बताउनु भएको छ र नेपाली कङ्ग्रेसभित्र गगन थापा लगायत जसले प्रधानमन्त्रीमा दावी गर्नुभएको छ उहाँहरूले संसदीय दलमा बहुमत पुर्याउन सक्ने सम्भावना छैन भन्ने कुरा पनि आजका अतिथिले बताउनु भएको छ नेपाली कङ्ग्रेसको विभाजनको कारण आन्तरिक र बाह्य दुवै भएको विभाजित भएर जाने मान्छेहरूको भागमा पनि कमजोरीको हिस्सा परेको र नेपाली कङ्ग्रेसले पनि त्यो विभाजनको सम्भावनालाई समयमै चिनेर नियन्त्रण गर्न नसक्नु कमजोरी भएको कुरा पनि स्वीकार गर्नुभएको छ गठबन्धन यति बेलाको बाध्यता हो राष्ट्रिय परिस्थिति आन्तरिक र बाह्य परिस्थितिका कारणले विभिन्न बाध्यताको कारणले गठबन्धन भएको छ र यो केही समय कायम रहन्छ भन्ने कुरा पनि व्यक्त गर्नुभएको छ पार्टीभित्र इमान्दार कार्यकर्ताहरूले अवसर पाउन अझै बाँकी छ म निराश छैन भन्ने कुरा पनि भन्नुभएको छ यसरी विभिन्न विषयमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ हाम्रो संवादबाट यहाँहरूलाई नेपाली राजनीतिको शुद्धिकरणमा विषयहरू बुझ्नका निम्ति मद्दत पुगेको हामीलाई विश्वास छ भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला हामी सबैलाई बिदा दिनुहोस् नमस्ते